नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 माघ 4 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना लिएर सदाझैं म भिक्षु विमलो फेसबुक लाइभ लिएर उपस्थित भइसकेको छु। उपदेश सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्री कामना व्यक्त गर्न चाहे। र आज पनि सदाझैं एउटा प्रेरक प्रसंग तपाईहरुको लागि लिएर आएको छु र यो प्रेरक प्रसंगले पनि पारिवारिक रूपमा हामीलाई एक आपसमा समझदारी गर्नको निमित्त सहयोग मिल्नेछ। परिवारमा एक किसिमले मैत्री करुणाको वातावरण रहनेछ भन्ने उद्देश्यका साथ मैले आज यो प्रसंग उठाएको छु। कहिलेकाहीँ हाम्रो परिवारमा पनि श्रीमान श्रीमती बीचमा यो एक आपसमा जुन सम्बन्ध मैत्री करुणाको जुन सम्बन्धलाई निरन्तरता दिनको निमित्त कहिलेकाहीँ वनको बाघले नखाए पनि मनको बाघले खाने गर्दछ र एक आपसमा शंका उपशंका आदि इत्यादि उत्पन्न भएर एउटा सम्बन्धमा दरार उत्पन्न पनि हुन सक्छ। पहिला यस्तो थियो, अहिले यस्तो थिएन, अहिले यस्तो भएन, पहिला मलाई धेरै हेरचाह गर्थ्यो अहिले गरेन, माया प्रेम जस्ता कुराहरू अहिले छैन, समझदारी छैन, पहिला यस्तो थियो अहिले यस्तो थियो, तुलना गर्दा गर्दै एक आपसमा चाहिँ असमझदारी उत्पन्न भएर सम्बन्ध सुखदायी नहुन पनि सक्छ। तर हामीले जीवनको परिस्थिति अनुसार सदा सर्वदा समय भनेको उस्तै रहँदैन र हुँदैन पनि। त्यसैले समय परिस्थितिलाई पनि बुझेर जानेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सकियो भने कहिलेकाहीँ धैर्य गर्नु पर्ला, कहिलेकाहीँ मैत्री प्रसार गर्नु पर्ला, कहिले त्याग गर्नु पर्ला। जीवनलाई सहज र सरल रूपमा अगाडि बढाउनको निमित्त यस्ता धैर्यता, त्याग र मैत्री यस्ता गुणधर्महरूले हाम्रो जीवनलाई हामीले सजै सजाउ गर्न सकियो भने आफ्नो घर परिवारमा सदा सर्वदा आफ्नो पारिवारिक सम्बन्धलाई मजबुत बनाउँदै लान अगाडि लान सकिन्छ। कहिलेकाहीँ क्षमाशीलताको गुणधर्मलाई पनि अभिवृद्धि गर्नु पर्ला। यस्ता यस्ता चीजहरूबाट हामीले केही चीज सिक्न सकियो, जान्न सकियो भने चाहिँ पक्कै पनि पारिवारिक सम्बन्धहरू खुसी हुन्छ। कहिलेकाहीँ के भन्छ, कुनै श्रीमानले मेरो श्रीमती मैले भने जस्तै छैन, पहिला जस्तै होइन, यस्तो छ उस्तो छ,
गुनासाहरू गर्दै पहिलाको समयसँग तुलना गर्दै असन्तुष्टि वृद्धि गरेर बस्ने हुन्छ। कहिलेकाहीँ श्रीमतीहरू पनि श्रीमानसँग असन्तुष्टि वृद्धि गरेर पहिला यस्तो थिएन, पहिला उस्तो थिएन, अहिले के भएको उसो भएको भनेर असन्तोषले ठाउँ दिन लगाएपछि अलिकति मनमा पीर पर्ने स्वभाव त भइहाल्छ हैन। यस्तै यस्तै एउटा चाहिँ सानो घटना छ, म तपाईहरुलाई त्यो घटना पनि सुनाइदिन्छु। यो प्रेरक प्रसंग नै हो। जस्तो सुकै परिस्थिति, जस्तो सुकै अवस्था आए तापनि यो मैत्री, धैर्य, त्याग र क्षमाशीलता, सहनशीलता यस्ता गुणधर्महरूले हाम्रो सम्बन्धलाई मजबुत बनाउनको निमित्त यसले ठूलै मद्दत गर्दछ र सबै सम्बन्धलाई जहिले पनि बरकरार यसलाई चाहिँ निरन्तरता दिनको निमित्त यस्ता गुणधर्महरूको अभ्यास हामीले गर्नु आवश्यक छ। समय सदा त्यस्तै हुँदैन, मान्छेको जीवन पनि सदा त्यस्तै हुँदैन, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ हैन। त यस्तै एउटा चाहिँ प्रेरक प्रसंग मैले तपाईहरुलाई सुनाउन चाहेको है। अरे राम्रोसँग सुन्नुस् है त। एउटा दरबार थियो राजाको। त्यो दरबारमा जुन राजा थियो, त्यो राजाको अब समय अनुसार कहिलेकाहीँ युद्धहरू गर्नु पर्थ्यो। सिमानामा विद्रोहीहरूले विद्रोह गर्न थालेपछि दमन गर्न जानु पर्थ्यो। अलिकति राजाहरू चाहिँ अलिकति हिंस्रक भएर पनि प्रस्तुत हुनुपर्ने त्यस्तो हुन्छ। त एकपल्ट राजा युद्धमा गएर आएको थियो। युद्ध भनेको त अब भयंकर हुन्छ हैन, ज्यान लिने ज्यान दिने हैन। युद्ध गरेर जब आए फर्के त महारानीलाई लाग्यो कि मेरो महाराज पहिला जस्तो भएन। पहिला कति हेरचाह गर्थ्यो, मेरो कति प्रेम देखाउँथ्यो, कति मैत्री देखाउँथ्यो, करुणा देखाउँथ्यो, दया माया देखाउँथ्यो। तर आजकल राजाले त्यस्तो कुनै प्रेम, दया माया, मैत्री हैन, कुनै हेरचाह त्यस्तो गरेको देखिएन कि। त्यो महारानीलाई लाग्यो त्यस्तो। अब महारानीलाई चाहिँ के लाग्न थाल्यो त भन्दाखेरि शंका लाग्न थाल्यो। कतै अब राजा जस्तो मान्छेहरू हैन, उसले चाह्यो भने त सानी महारानी हैन, अर्को पनि महारानी बिहा गरेर ल्याउन सक्छ। अब केटी मान्छेको लागि चाहिँ यो सबभन्दा ठूलो दुःखको कुरा। आफ्नो श्रीमानले जब हैन अन्य स्त्रीहरूसँग लागेर आफूलाई व्यवस्था गर्न थाल्छ नि, सौता भनौं न, अब सौता सबभन्दा ठूलो दुःख हुन्छ रे के स्वास्नी मान्छेको लागि, श्रीमतीहरूको लागि। अरु चीज सहे पनि श्रीमानको त्यो सौताको विषयमा चाहिँ श्रीमतीहरूले सहन गाह्रो हुन्छ। तपाईहरुलाई पनि त्यस्तै लागेको होला। त्यो भनाइ त्यस्तो छ, लोकनीतिमा त्यस्तै छ। महारानीलाई पनि शंका लाग्न थाले कि राजाले मलाई अब हेरचाह गर्न छोड्यो, चासो दिन छोड्यो, दया माया प्रेम स्नेह भन्ने पनि अब हराएर गयो। के भएको? यस्तै हो भने त म बर्बाद हुन्छु। कतै बाहिर पो कुनै अर्की हैन स्त्री त छैन। रानीलाई शंका लाग्नु स्वाभाविकै पनि हो, पहिला जस्तो पनि थिएन पनि। अब राजा कहाँ गएर धेरै माया प्रेम दया माया स्नेहका कुराहरू गरे पनि त्यति रुचि पनि राख्दैन, प्रेम पनि दर्शाउँदैन। पहिला जस्तो थिएन, पहिला त खुबै प्रेम पनि दर्शाउँथ्यो हैन, दया माया
पनि दर्शाउँथ्यो, सब थियो। तर आज चाहिँ यस्तो चाहिँ भयङ्कर परिवर्तन भएको महसुस भयो। अब उपाय त खोज्नु पर्यो ताकि राजाले पहिला जस्तै आफूलाई माया गरोस्, स्नेह गरोस्, प्रेम गरोस्। उसले धेरै कोसिस गरे तर राजा छर्किन्छ, कराउँछ। महारानीको बसबाट झन्झन टाढा गइरहेको महारानीले महसुस गरे, त्यस्तो गरे। त महारानीको चाहिँ कस्तो चाहना थियो, राजा आफ्नै बसमा होस्, माया प्रेम स्नेह पूर्ण रूपले जीवन बिताउन पाओस्। तर जति जति त्यो महारानीले महाराजलाई आफ्नो निकटता ल्याउन खोज्छ त्यति त्यति महाराज झर्किँदै तर्किँदै झोकिने, पहिला जस्तो थिएन। भएन बा, के भएको? महारानीले विभिन्न व्यक्तिहरूसँग सल्लाह गरे, के गर्ने कसो गर्ने। राजा पहिला जस्तो छैन, कतै बाहिर कुनै स्त्रीहरू त छैन। कसरी अब राजालाई पहिला जस्तो माया प्रेम स्नेह मैत्री करुणा जगाउने होला? उसलाई चिन्ता पर्यो के, पीर पर्यो के। छलफल गर्दै हेरेपछि एउटा उपाय चाहिँ निस्क्यो। कस्तो उपाय त भन्दाखेरि नजिकैको एउटा हिमालय पर्वतमा एकजना श्रमण योगी, साह्रै ध्यान बस्ने, ध्यान मात्रै होइन विभिन्न जडीबुटीहरू पनि बनाउने, रोगीहरूको लागि औषधिहरू पनि तयार पार्ने, साह्रै नामुद थियो कि। चारै दिशामा उसको यसकृति फैलिएको थियो। त्यस्तो एकजना श्रमण योगी हिमालय पर्वतमा बस्थ्यो। सबैको सल्लाह अनुसार रानीले त्यो श्रमण योगीसँग त्यस्तो एउटा जडीबुटी लिने विचार गरे जुन जडीबुटी सेवन गरिसकेपछि महाराजले पहिला जस्तै माया प्रेम स्नेह गरोस् आफूलाई, हैन? ताकि पहिला जस्तै राजा मैत्रीपूर्ण तवरले व्यवहार गरोस्, खुसियाली होस्, रमाइलो होस्, हाँसखेल होस्, हैन? राजा त त्यस्तो बिल्कुलै त्यस्तो थिएन। अहिले चाहिँ त रानी गएछ जडीबुटीको लागि, औषधिको लागि, केही न केही त्यो श्रमण योगीले गरिदेला नि त भनेर। अब हुन पनि त्यो योगीको औषधिले सारा त्यो हिमालय पर्वतको त्यो जडीबुटीहरूले साराको रोग निको पारेको थियो, हैन? कतिलाई ज्ञान दिन्थ्यो, ध्यान दिन्थ्यो, जडीबुटी दिन्थ्यो, सारा चीज गर्थ्यो। सबैको उपकार गर्ने एउटा श्रमण योगी थियो। महारानी पनि केही होला उहाँ कहाँ गयो भनेर महारानी गएछ। महारानी गएर त्यो श्रमण योगीलाई दर्शन गरेर आदर गौरवका साथ महारानीले त्यो श्रमण योगीलाई भने, हे श्रमण योगी, जबदेखि मेरो श्रीमान यानी कि राजा युद्धबाट फर्के तबदेखि म प्रति राजाको मैत्री भाव, प्रेम भाव, स्नेह भाव केही बाँकी नै रहेन। मैले कयौं प्रयास गरे, प्रयास गर्दा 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 म त निराश भएँ, म त हताश भएँ। राजाप्रति पनि मलाई शङ्का पनि उत्पन्न भयो। कसरी म राजालाई फेरि त्यो मैत्री करुणा प्रेम स्नेह वृद्धि गराउन सकूं? ए श्रमण योगी, तपाईं त ज्ञानमा ध्यानमा जडीबुटीमा प्रख्यात चारै दिशामा, त्यस्तो एउटा जडीबुटी मलाई पनि दिनुस् न।
जुन जडीबुटीले महाराजको मन फेरि पग्लिएर म माथि आओस्। अहिले त महाराजको मन म माथि नै छैन। अहिले त महाराज र मेरो कुराकानी भयो भने झर्किनु परेछ, तर्किनु परेछ। दया माया प्रेम स्नेह भनेकै छैन। पहिला त यस्तो थियो, एउटा युद्ध भएको थियो, युद्धबाट फर्किएदेखि त्यस्तो छ। श्रमण योगीले महारानीलाई भने, महारानी युद्धको कारणले यस्तै हुन्छ। युद्ध भनेको, युद्धमा कुनै प्रेम स्नेह मैत्री करुणा भनेको हुँदैन। महाराजलाई पनि युद्धमा गएर आइसकेपछि त्यस्तै भएको हुनुपर्छ। महाराजको मनमा मैत्री करुणा भनेकै हटेर गए। युद्ध भनेको हिंसा, रिस, क्रोध यस्तो कार्य भएर होला। महारानीले भने, तर पहिला त कति माया प्रेम स्नेह थियो। माया प्रेम स्नेह थियो। सबैले मलाई सल्लाह दिए कि तपाईको जडीबुटी महाराजलाई खुवाउन सकियो भने सायद त्यो मैत्री प्रेम स्नेह फेरि फर्किएर आउला। त्यसैले हे श्रमण योगी, मलाई त्यस्तो एउटा जडीबुटी बनाइदिनुस् न। म आफ्नो श्रीमान यानी कि राजाले म गुमाउन चाहन्न। म आफ्नै बनाउन चाहन्छु, तर कता कता मलाई लागिरहेको छ कि महाराज पराया हुँदै गइरहेको छ, पराया हुँदै गइरहेको छ। त्यस्तो जडीबुटी होला नि तपाईसँग भनेर महारानीले श्रमण योगीसँग बिलौना गर्न थाले के, याचना गर्न थाले। जसरी भए पनि मलाई राजालाई आफ्नो बनाउनु छ, अहिले त पराया भएर गइरहेको छ। त श्रमण योगीले एकैछिन विचार गरे। एकैछिन विचार गरेर श्रमण योगीले महारानीलाई सान्त्वना दिँदै भने, महारानी, हुन त म त्यस्तो जडीबुटी बनाउँथे, तर त्यस्तो जडीबुटी बनाउनको निमित्त मसँग एउटा चीजको अभाव भयो। तपाईले भने जस्तो जडीबुटी त बनाउन सक्छु म, तर एउटा चीजको अभावले मैले बनाउन सक्दिनँ भने। महारानीले भने, के वस्तु हो त्यो तपाईसँग त्यो अभाव भएको? मलाई भन्नुस्, म त महारानी हो। तपाईलाई आवश्यक पर्छ भने, त्यस्तो जडीबुटी बन्छ भने त्यस्तो वस्तु म चाहिँ प्रबन्ध म गरिदिउँला। महारानीले चाहिँ एकदम निर्भीकका साथ भने, जसरी भए पनि महारानीलाई चाहिँ महाराजलाई आफूप्रति मैत्री प्रेम स्नेह माया ममता हैन मा चाहिँ जीवनयापन गर्नु थियो नि त। त्यसपछि त्यो योगी श्रमण योगीले के भने, महारानी त्यो जडीबुटी बनाउनको निमित्त मलाई एउटा बाघको जुङ्गा चाहिन्छ। बाघको एउटा जुङ्गा भयो भने त्यो जडीबुटी तयार हुन्छ। महाराजले तपाईलाई माया प्रेम स्नेह ममता सब गर्छ। त्यसको लागि चाहिँ मलाई बाघको जुङ्गा एउटा चाहियो। बाघको जुङ्गा भनेपछि रानी त एकछिन त छसङ्ग झस्क्यो। बाघको जुङ्गा कसरी ल्याउने? अब त्यो सानोतिनो कुरा होइन नि। बाघको अगाडि गयो भने त तपाईँ बाघले त खाना बनाइहाल्छ नि, बाघले त झम्टिहाल्छ, शिकार गरिहाल्छ। एकैछिन त डराए महारानी, डराए। तर महारानीलाई कुनै पनि हालतमा जस्तो सुकै मूल्यमा पनि महाराजको मनमा आफू प्रतिको माया प्रेम स्नेह ममता जगाउनु थियो।
जसरी हुन्छ जगाउनु थियो। पहिला त एकदम सुख सहेलले जीवन चलिरहेको थियो, माया ममता प्रेम स्नेहले भरिएको थियो। जबदेखि युद्धमा गएर आए फर्केपछि त क्रोध द्वेष हैन यस्ता यस्ता के झर्किने तर्किने रिस रागहरूको त्यस्तो चीजहरू वृद्धि भएर आयो कि श्रमण योगीले भनेको थियो युद्धमा गएका व्यक्तिहरूसँग मैत्री करुणा हराएर जान्छ। त्यसरी झै झगडा युद्ध संग्राम हैन यस्ता चीजहरू भनेको चाहिँ अब कहाँ मरुभूमिमा कहाँ त्यो मैत्री करुणाको अभ्यास हुन्छ र? हुँदैन। त्यहाँ हिंसाको, त्यहाँ त द्वेषको, त्यहाँ त प्रतिशोधको, त्यहाँ त बदलाको, त्यहाँ त हत्याको मारकाटको अभ्यास हुन्छ त्यहाँ। त्यस्तो अभ्यास भएर आएको व्यक्तिले कहाँ अब घरमा आएर पनि त्यस्तै भयो के हो। बाघको झुङ्गा त चाहियो, रानीको कुनै पनि हालतमा कुनै पनि मूल्यमा बाघको झुङ्गा त ल्याउनै पर्ने भयो। नत्र भने त श्रमण योगीले त्यस्तो बनाउँदैन, जडीबुटी त बनाउँदैन। महारानीले श्रमण योगीलाई भने हुन्छ हे श्रमण योगी, म अवश्य पनि बाघको झुङ्गा जसरी भए पनि जुनसुकै मूल्यमा भए पनि तपाईलाई त्यो बाघको झुङ्गा उपलब्ध गराइदिन्छु भनेर फर्के। अब महारानीलाई त बाघको झुङ्गा चाहियो जडीबुटी बनाउनको निमित्त। दरबारबाट नजिकैको जंगलतिर थाए। अब के गर्ने, आफ्नो महाराजबाट त्यो प्रेम स्नेह माया ममता त्यो प्राप्तिको लागि उसले अलिकति त्याग पनि गरे कि दुःखहरू पनि सहे। म जसरी भए पनि बाघको झुङ्गा ल्याउँछु। जंगलमा यसो छिरे, जंगलको अलिकति टाढा एउटा खोलामा साँच्चैकै एउटा हैन बाघले पानी खाइरहेको देखेछ कि महारानी यसो हेरेको त बाघ देखेछ। बाघ देख्ने बित्तिकै त त्यो महारानीलाई चाहिँ डर लाग्नु त स्वाभाविक हो नि। बाघ देखे डराए, बाघले पनि यसो हेरे बाघ गर्जिहाल्यो। महारानी त भागेछ। त भागेपछि बाघ पनि भाग्यो। अब टाढा छ हैन, के पनि भएन। बाघले एकचोटि गर्जियो, रानीले पनि देख्यो, फेरि भाग्यो। फेरि भोलिपल्ट पनि आए, बाघले पनि देखे महारानीले पनि देखे, फेरि बाघ गर्जियो। फेरि महारानी त भाग्ने कि नभाग्ने हुँदा हुँदै फेरि भागिहाल्यो। अब एउटा महिलाले स्त्रीले एउटा बाघसँग मुकाबला गर्न पनि गाह्रो भयो। डर पनि त सबैलाई लागिहाल्छ। महिला होस् पुरुष होस् त्यो बाघसँग भनेको त जुड्न भनेको त सजिलो कुरा होइन। दोस्रो बार पनि भागे। रानीले उपाय लगाए, अब त्यो बाघले त छम्तिहाल्छ जसरी भए पनि। अब बाघलाई त म केही न केही खुवाउनु पर्यो भनेर उसले डरलाई पनि त्यागेर समय बित्दै गइसकेपछि टाढा डाँडाबाट त्यो बाघलाई देखेपछि बाघलाई उसको लागि मासुहरू फ्याँकेर जान्छ कि त्यो महारानीले। अनि बाघले पनि ओहो, उसलाई त अलिकति बानी नै परिसक्यो त्यो महारानी त्यो डाँडामा त्यो होइन। अब बाघले त ओहो एकजना आइमाई मान्छेहरू त जहिले पनि त्यो डाँडामा आएर बस्न आउँछ, मैले एकचोटि गर्जेपछि जहिले पनि भाग्छ, जहिले पनि भाग्छ। अब त केही चिज फ्याँकेर पनि जान्छ। बाघलाई पनि त्यस्तो लाग्यो कि के रहेछ त। अब भागेको भए तापनि बाघ त्यहाँ गएर हेर्छ त त्यहाँ त मासु छ त। बाघहरूलाई त मासु खानु मन पर्छ, उसले त मासु खाएछ। भोलिपल्ट पनि बाघलाई लाग्दो त्यो महारानी फेरि आउँछ कि भनेर बाघलाई पनि अब कुर्ने बानी भइसक्यो कि टाढा बसेर बाघ बसिरहेको हुन्छ। ठ्याक्कै उताको डाँडामा ठ्याक्कै त्यो महारानी चाहिँ भोलिपल्ट पनि मासुको पोको लिएर आउँछ। बाघले यसो हेर्छ, ओहो आज पनि आयो। यो महारानीले त मलाई खासैमा केही दुःख दिन आएको त होइन।
मलाई त मासु नै खुवाउन आएको रहेछ त, मेरो भोजनै लिएर आउने रहेछ त बा, आज पनि लिएर आयो कि के हो होइन। उसले चाहिँ पहिला भए त गर्जिन्थ्यो होइन, झम्टे जस्तो गर्थ्यो, अहिले त झम्टे जस्तो पनि गर्दैन। उसले के गर्छ भनेर मात्र हेर्ने बानी पनि पर्यो। त महारानीले एक पोको मासु त्यहाँ राखेर जान्थ्यो, बाघ आउँथ्यो खाउँथ्यो। बिस्तारै बिस्तारै त्यो बाघ र त्यो महारानी पहिला त टाढा टाढा बसेर त्यस्तो व्यवहार गर्थ्यो, अहिले नजिक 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 हुन थाल्यो। बिस्तारै नजिकिँदै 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 गइसकेपछि उनीहरूको एक आपसमा त्यो डर बिस्तारै हटेर गयो कि त्यो बाघलाई पनि, हुन त मान्छेहरूदेखि बाघ पनि डराउँछ नि, के गर्छ कसो गर्छ, ज्यानको त सबैलाई माया हुन्छ, जतिसुकै बलियो भए पनि त्यो बाघलाई पनि आफ्नो ज्यानको त माया त भइहाल्छ नि। अनि हुँदा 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 यहाँसम्म भयो कि महारानी जहिले पनि आउने, मासुको पोको लिएर आउने, बाघ पनि आउँथ्यो। बिस्तारै बाघले पनि थाहा भइहाल्यो अब त यो महारानीले त मैले केही पनि नगर्ने, मलाई झन् खुवाउन आउने रहेछ, म त शिकार पनि गर्नु परेन, सधैँ खुवाइरहेको छ मलाई। बाघमा पनि अब महारानी प्रति त्यस्तो मैत्री जाग्यो। हुँदा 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 महारानीले त्यो बाघलाई मासु खुवाउँदै थपथपाउन पनि सक्ने भयो कि नजिकै त्यो बाघलाई छुन पनि सक्ने भयो। सब खुवाइसकेपछि एक आपसमा छुट्टिएर आउने पनि भइसक्यो। एक दिन दुई दिन हुँदा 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 बाघ र त्यो महारानी बीचमा त एउटा मित्रता नै कायम भयो। त्यसपछि महारानीलाई त के थियो, जसरी भयो भने त्यो बाघको जुङ्गा उखेल्नु थियो। अन्तत महारानीले मासु खुवाउँदै खुवाउँदै होइन, मासु खाँदै गरेको त्यो बाघको जुङ्गा एउटा ठ्याक्कै उखेलेरै छाडे। त्यो बाघको जुङ्गा उखेले तापनि बाघले के पनि प्रतिक्रिया गरेन। अपनत्व जागिसकेको थियो त्यहाँ। बाघ जस्तो हिंस्रक जनावरले पनि अब आफ्नो जुङ्गा उखेल्दाखेरि पनि केही नगर्ने भइसक्यो त्यहाँ। अन्तत धैर्य गरेर, त्याग गरेर होइन, मैत्री करुणा जगाएर भए पनि महारानीले बाघको जुङ्गा लिएरै छाडे। त्यसपछि त्यो जुङ्गा लिइसकेपछि महारानीलाई त ओहो कति आनन्द भयो। अन्त धेरै समयपछि म सफल भएँ। सन्तुष्टिको श्वास फेरेर महारानी हत्त नपत्त हिमालय पर्वतको त्यो श्रमण योगी कहाँ गए। हे श्रमण योगी, तपाईले भने जस्तै मैले बाघको जुङ्गा ल्याएँ। महाराजबाट माया प्रेम स्नेह प्राप्तिको लागि जुन जडीबुटी बनाउनको लागि तपाईको लागि चाहिने यो बाघको जुङ्गा मैले ल्याएँ। अब तपाईले जति सक्छो चाँडो यो जुङ्गाको प्रयोग गरेर, तपाईको जडीबुटीमा जुङ्गाको प्रयोग गरेर मलाई यस्तो एउटा जडीबुटी बनाइदिनु पर्यो ताकि महाराजले पहिला जस्तै माया प्रेम स्नेह मलाई गरोस् भनेर महारानीले चाहिँ श्रमण योगीलाई हातमा राखिदियो के बाघको जुङ्गा। अनि त्यो श्रमण योगीले भने यो साँच्चै बाघकै जुङ्गा हो होइन, बाघकै जुङ्गा हो, साँच्चैकै बाघको जुङ्गा नै उखेल्यो होइन महारानीले। बाघको जुङ्गा नै उखेल्यो। महाराजको माया प्रेम स्नेह प्राप्तिको लागि म जे पनि गर्न तयार भएँ।
कुनै पनि हालतमा मलाई जुङ्गा चाहिएको थियो, मैले प्रयास गरेँ, मेहनत गरेँ र त्यो चिज मैले प्राप्त गरेर छोडेँ। हे श्रमण योगी, अब मलाई जडीबुटी बनाइदिनुहोस्। तपाईले जति मूल्य भन्नुहुन्छ त्यति मूल्य तिर्न म तयार, तर मलाई जडीबुटी चाहियो। महाराजको माया प्रेम र स्नेह प्राप्तिको लागि म जतिसुकै मूल्य तिर्न पनि तयार। श्रमण योगीले त्यो बाघको जुङ्गा यसो हेरे। अलिकति जाडो समय पनि थियो होला, अहिले जस्तो नजिकै एउटा आगो पनि बलिरहेको थियो। अब हिमालको ठाउँ पनि भएर होला, अलि चिसो चिसो नै हुन्छ। आगो पनि बलिरहेको थियो। त्यो श्रमण योगीले त्यो बाघकै जुङ्गा हो भन्ने पक्का भइसकेपछि त्यो जुङ्गालाई त्यो आगोमा हालिदियो के। अब जुङ्गा आगोमा हालिसकेपछि त आगोले त त्यो त खरानी बनाइहाल्छ, एकैछिनमा भस्म भइहाल्छ, त्यसमा एकैछिन त्यो त सकिन्छ। एकैछिनमा त्यो आगोले दण्डन बलेछ। महारानी झस्कियो, के गर्छ यो श्रमण योगीले? जडीबुटी बनाउनुको निमित्त बाघको जुङ्गा चाहिन्छ भनेर मैले यस्तो त्याग, धैर्य, हैन, मेहनत, परिश्रम गरेर मैले बाघको जुङ्गा ल्याइदिएँ, त हातमा राखिदिएको त्यस्तो बाघको जुङ्गाले त आगोमा राखेर खरानी बनाइदिन्छ बा। महारानीले झस्किँदै भने, हे श्रमण योगी, तपाईले के गर्नुभयो? तपाईलाई त बाघको जुङ्गाको आवश्यकता थियो जडीबुटी बनाउनुको निमित्त, तपाईले त जडीबुटी आगोमा पो फ्याक्नु भयो त। भनेर महारानी झस्कियो कि। आश्चर्य पनि लाग्यो एक किसिमले। अनि त्यो श्रमण योगीले भने, महारानी एकचोटि सोच्नुहोस्, तपाई वास्तवमा तपाईले जडीबुटी त पाइसक्नु भयो, एकचोटि सोच्नुहोस्, तपाईले त्यो जडीबुटी नदेख्नु भएको मात्रै हो, तर वास्तवमा तपाईले त्यो जडीबुटी पाइसक्नु भएको छ। मैले जडीबुटी पाएँ, भर्खर त बाघको जुङ्गा ल्याएर तपाईको हातमा दिएको छु, तपाईले त्यो जुङ्गालाई आगोमा हालिदिनु भएको छ। कहाँबाट पाउनु मैले जडीबुटी? तपाईलाई थाहा छ कि छैन, म त महारानी हो, मेरो आदेशले जे पनि हुन सक्छ। तपाईले यो कस्तो व्यवहार गर्नुभएको? कहाँबाट पाउनु मैले जडीबुटी? के श्रमण योगी भएर पनि तपाईले झुटो कुरा पनि बोल्न थाल्नु भयो कि के हो? आश्चर्यको व्यवहार गर्नुभयो त तपाईले। महारानी अलिकति जङ्गियो। श्रमण योगीले महारानीले भने, महारानी शान्त हुनुहोस्, शान्त मनले एकचोटि सोच्नुहोस्, आवेशमा आएर के पनि नसोच्नुहोस्, के पनि निर्णय पनि नगर्नुहोस्। एकचोटि ठण्डा दिमागले सोच्नुहोस्। जब एउटा हिंस्रक प्राणी, बाघ भनेको त हिंस्रक प्राणी हो, उसले अगाडि भएको सबलाई चाहिँ उसले आफ्नो भोजन बनाउँछ। महारानी एकचोटि ठण्डा दिमागले सोच्नुहोस्, त्यस्तो हिंस्रक प्राणीलाई पनि तपाईले आफ्नो काबुमा राख्न सक्यो, काबुमा राख्न सक्षम हुनुभयो तपाई। जुन हिंस्रक जनावरले तपाईले देख्ने बित्तिकै आफ्नो पन्जाले तपाईले टिपेर, डाँडाले टुकेर, डाँडाले च्यापेर तपाईले भोजन बनाउन सक्छ, त्यस्तो हिंस्रक जनावरलाई पनि तपाईले धैर्य गरेर, प्रेम गरेर, त्याग गरेर तपाईले त्यस्तो हिंस्रक जनावरलाई पनि तपाईले आफ्नो बसमा पार्नुभयो, त्यस्तो हिंस्रक जनावरलाई पनि तपाईले जित्नुभयो।
अन्ततः तपाईले आफ्नो परिश्रमको फल अनुसार त्यस्तो हिंस्रक जनावरको जुङ्गा पनि तपाईले उखेल्न सक्नुभयो भने महारानी तपाईले सोच्नुस् तपाईको श्रीमान तपाईको राजा कुन चाहिँ हिंस्रक प्राणी हो र राजा कुन चाहिँ हिंस्रक प्राणी हो र तपाईलाई त प्रेम गर्थ्यो स्नेह गर्थ्यो माया गर्थ्यो ममता गर्थ्यो जब तपाईले त्यस्तो हिंस्रक प्राणीलाई पनि आफ्नो बसमा पार्न सक्ने क्षमता तपाईसँग छ भने आफ्नै श्रीमान महाराजलाई तपाईले कसरी बसमा पार्न सक्नु हुन्न अब जसरी तपाईले आफ्नो त्यो बाघलाई तपाईले चाहिँ आफ्नो बसमा पार्नको निमित्त आफ्नो बनाउनको निमित्त तपाईले जुन धैर्यता देखाउनु भएको छ जुन प्रेम प्रदर्शन गर्नु भएको छ जुन त्याग प्रदर्शन गर्नु भएको छ त्यही धैर्यता त्यही प्रेम त्यही त्याग तपाईले आफ्नो श्रीमानलाई पनि त्यही महाराजलाई पनि तपाईले त्यही धैर्यता प्रेम र त्याग प्रदर्शन गर्नुस् त एउटा हिंस्रक प्राणी त बसमा पर्छन् भने त्यो महाराज त मनुष्य हो मान्छे हो प्राणी हो त्यो कसरी तपाईको बसमा पर्दैन महारानी तपाईले त जडीबुटी पाउनु भइसक्यो त किन यो जुङ्गाको खाँचो पर्यो मलाई केको लागि अब यो जुङ्गा जडीबुटी बनाउनको लागि नि तपाईले नि भन्नुभयो नि जडीबुटी तपाईलाई यो खाँचो परेको छैन भने जडीबुटी बनाउनको निम्ति यो जुङ्गै चाहिएको छैन मलाई किन जुङ्गा उखेल्न बढाउनु भयो त त्यही जुङ्गा उखेल्नको निमित्त नै तपाईसँग आफ्नो हृदयमा जुन धैर्यता प्रेम र त्याग गुणधर्म विकास भएर आयो नि त्यही धैर्यता त्याग र प्रेमको गुणधर्मले नै तपाईले त्यो हिंस्रक बाघलाई पनि तपाईले आफ्नो बसमा पार्नु भयो आफ्नो अपनत्व जगाउनु भयो तपाईलाई आफ्नो चाहिँ 24 घण्टा आफ्नो साथमा रहने आफ्नो महाराज श्रीमान उसलाई कसरी बसमा पार्न सक्दैन र अवश्य पनि तपाईले चाहिँ जडीबुटी पाउनु भइसक्यो त त्यही हो सबभन्दा ठूलो जडीबुटी सबैलाई आफ्नो बसमा पार्ने जडीबुटी भनेको धैर्यता प्रेम र त्याग यो जस्तो जडीबुटी अब यो भन्दा ठूलो जडीबुटी अब के पाउँछ र के पनि पाउँदैन तपाईसँग त्यो त भइसक्यो त अब बस तपाईले त्यो जडीबुटी जुन जडीबुटी तपाईले बाघलाई प्रयोग गर्नु भएको छ त्यही जडीबुटी तपाईले आफ्नो दरबारमा गएर आफ्नो महाराजलाई प्रयोग गर्नुस् बस एउटा बाघलाई त तपाईले थपथपाउन सक्नुभयो जुङ्गा उखेल्न सक्नुभयो भने महाराज त तपाईको आफ्नै हो त्यो जडीबुटी प्रयोग गर्नुस् तपाई ढुक्क भएर महाराजलाई माया प्रेम स्नेह ममताले भरिएको जीवन बिताउनुस् सोच्नुस् महारानी सोच्नुस् मैले अब जडीबुटी बढाउन आवश्यकै परेन त्यसैले यो जुङ्गा मैले चाहिँ आगोमा फ्याले भनेर त्यो श्रमण योगीले महारानीलाई भनेपछि त महारानी त छाँगाबाट खसेको जस्तो छसङ्ग बिउज्यो हैन बिराएको बाटो हिँडेको मान्छे बाटो फेला परेको जस्तो अँध्यारोमा हिँडेको मान्छेले ज्योति पाएको जस्तो बाबा तिर्खाएको मान्छेले पानी खाए जस्तो थाकेको मान्छेले चौतारा मिले जस्तो त्यसपछि महारानीले बुझिहाल्यो ओहो यो श्रमण योगीलाई त्यत्तिकै महान योगी भनेको होइन रहेछ योसँग जडीबुटी मात्र होइन ज्ञान ध्यान सब रहेछ त त्यसैले यो श्रमण यति श्रेष्ठ भएको रहेछ धन्य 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 वास्तवमा त हरेक समस्याको हरेक दुःखको त्यो औषधिको रूपमा जुन जडीबुटी हामीसँगै रहेछ त
हामी अन्त खोज्छौँ मात्र। सबै जडीबुटी, सबै समस्याको समाधान हामीसँगै छ। धन्य धन्य श्रमण योगी, मैले बुझेँ भनेर हात साथ जोडेर महारानीले त्यो श्रमण योगीलाई भने, तपाईँ जस्तो श्रमण योगी त हिमालमा बसेर के, दरबारमा आउनुहोस्, तपाईलाई उचित मूल्याङ्कन हुनेछ। श्रमण योगीले भने, यसको लागि साधुवाद, धर्मलाई यो हिमालय प्यारो, हिमालय ठिक छ, मलाई दरबारको कुनै मोह नै छैन, जे छ त्यसैमा सन्तुष्ट छु। महारानी तपाईँ पनि जे छ त्यसमा सन्तुष्ट हुन पनि सिक्नुहोस् है भनेर अन्तिम उपदेश दिएर महारानीलाई विदावादी गरेर पठाएछ। त्यसपछि त्यही जडीबुटी, जुन जडीबुटी हैन, महारानीले आफ्नो जुङ्गा लिनको निमित्त बाघलाई प्रयोग गरे। त्यस्तो हिंस्रक बाघलाई पनि उसले धैर्य गरे, मेहनत गरे, परिश्रम गरे, प्रेम गरे, त्याग गरे। त्यसको कारणले हिंस्रक बाघलाई पनि बसमा पार्न सकेको त्यो जडीबुटी भनेको धैर्यता, प्रेम र त्याग हैन। त्यही धैर्यता, प्रेम र त्याग उसले आफ्नो महाराज प्रति पनि त्यस्तै धैर्यता राख्न राखे। राजा झर्किए पनि, रिसाए पनि धैर्य गरेर बसे, सहनशीलतामा बसे। महाराजलाई जस्तो सुकै उसले घृणै गरे पनि उसले प्रेम नै प्रदर्शन गरिरहे, प्रेम नै प्रदर्शन गरिरहे, प्रेम नै प्रदर्शन गरिरहे। महाराजले जस्तो सुकै व्यवहार गरे तापनि महारानीले आफूले सक्दो त्याग गरिरहे। त्यो जडीबुटी त भनिन्थ्यो हो, तपाईँ पनि त्यसो गरेर हेर्नुहोस् न परिवारमा नपत्याए। तपाईँले पनि त्यो जडीबुटीको असर त 1-2 दिनमै देख्न सक्नुहुन्छ। अब हामी त कस्तो, श्रीमती छर्कियो, श्रीमान पनि तर्कियो, श्रीमान तर्कियो, श्रीमती पनि छर्कियो। तसमस छ के दुईजना बीचमा, ऊभन्दा ऊ के कम, तँभन्दा म के कम भने जस्तो के। त्यहाँ एउटा चाहिँ द्वेष, त्यहाँ एउटा अभिमान, त्यहाँ एउटा घमण्ड। आखिर दुईजना बीचमा त सम्बन्ध राम्रो पारेर जीवन त अगाडि बढाउनु छ त। रथको पाङ्ग्रा हो नि त, एउटा पाङ्ग्रा भत्कियो भने त रथ भत्किन्छ नि, ढलिहाल्छ रथ त। महारानीको त्यो जडीबुटी जुन श्रमण योगीले हामीसँग थियो, हामीसँग त्यो अभ्यास गर्न सक्छ, हामीसँगै छ त्यो। बाघलाई प्रस्तुत गरेको त्यो जडीबुटी महारानीले राजालाई त्यो प्रयोग गर्दाखेरि, अब एउटा हिंस्रक प्राणी त तपाईको आफ्नो बसमा पर्न सक्छ भने महाराज भनेको त तपाईको मनुष्य हो नि। अन्ततः महाराज पनि महारानीको बसमा परे। महारानीको बसमा भन्दाखेरि अर्कै किसिमले नसोच्नुहोस्, महारानीलाई प्रेम गर्ने, स्नेह गर्ने, माया गर्ने, ममता गर्ने, मैत्री करुणा राख्ने भयो। दुःख सुखमा साथ दिने भयो। अब बोली वचन पनि मिठो, व्यवहार पनि मिठो, मन पनि मिल्यो। के को कारणले? धैर्यताको कारणले, सहनशीलताको कारणले, मैत्री प्रेमको कारणले गर्दाखेरि, त्याग तपस्याको कारणले गर्दाखेरि त्यो चिजले अपनत्व जगायो हैन। त्यहाँ कुनै हिंसा, हिंस्रक, त्यहाँ कुनै द्वेष छँदै थिएन। त महाराजले फेरि, महाराजहरूको जीवन पनि कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ, कहिले कस्तो, कहिले युद्धमा जानुपर्छ, यता द्वेष हुनुपर्छ, यता के गर्नुपर्छ, कहिलेकाहीँ त्यो फरकता त हुन्छ। जीवनमा पनि तपाईँको घरमा पनि श्रीमान श्रीमती भर परिवार बीचमा कहिले कस्तो हुन्छ, कहिले कस्तो तनाव, कहिले कस्तो कार्य, कस्तो कस्तो भएर कहिलेकाहीँ छर्किन्छ, कहिलेकाहीँ तर्किन्छ। तर त्यसको मानेमा तपाईँको चाहिँ अब अपनत्व भनेकै छैन भन्ने त होइन नि। धैर्य गर्नुहोस्, सहनशीलता वृद्धि गर्नुहोस्, तपाईँको चाहिँ प्रेम मैत्री प्रदर्शन गरिराख्नुहोस्, र त्याग र तपस्याको अभ्यास गरिराख्नुहोस्। अपनत्व त रहिरहन्छ,
एउटा हिंस्रक प्राणी त तपाईँको अपनत्वमा आउँछ भने अब एउटा मान्छे आउँदैन भन्ने त कुनै कुरा भएन। महारानीले पनि त्यही गुणधर्म प्रदर्शन गरेर अन्तत राजालाई पहिला जस्तै आफ्नो बनाएरै छोडे। त्यही प्रेम, त्यही माया, त्यही स्नेह, त्यही ममता, त्यही मैत्री, त्यही करुणा, त्यही साथ, त्यही सहयोगको वातावरण बनेपछि महारानी त छक्क पर्दै हरेक दिन त्यो हिमालय पर्वततिर हेरेर त्यो श्रमण योगीलाई सम्झेर हरेक दिन वन्दना गर्थ्यो अरे के, नमस्कार गर्थ्यो अरे के। धन्य रहेछ हे श्रमण योगी तपाईं। जुन जडीबुटी हाम्रै मनभित्र थियो हामीले हराइरहेका थियौं, तर तपाईले त्यो जडीबुटी देखाइदिनु भयो। त हामीले त्यो जडीबुटी देखेर त्यसलाई अभ्यास गरे हेरे साँच्चै तपाईको जडीबुटीले साह्रो ठुलो काम लाग्यो। हे श्रमण योगी, तपाईलाई कोटी कोटी प्रणाम भनेर हरेक दिन बिहान त्यो श्रमण योगीलाई चाहिँ वन्दना नगरिकन महारानीले आफ्नो दिन प्रारम्भ गर्दैन अरे। किन? जीवन त सुखमय बन्यो, शान्तिमय बन्यो। नत्र भने त जीवन भताभुङ्ग भएको थियो। श्रीमान श्रीमती, राजा महारानी बीचको त्यो सम्बन्ध पनि चकनाचुर भएको थियो, तर्केको थियो, छर्केको थियो। माया, प्रेम, मैत्री, करुणा, स्नेह भनेको त हराइसकेको थियो। द्वेष थियो त्यहाँ त, झर्किन्थ्यो त्यहाँ त। तपाईसँग पनि छ त्यो जडीबुटी, एकचोटि प्रयोग गरेर हेर्नुहोस् है। घरमा घर गृहस्थमा यो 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 जडीबुटी त धेरै काम लाग्छ। तपाईलाई पनि आफ्नो सम्बन्ध राम्रो बनाउनु मन छ, उत्कृष्ट बनाउनु मन छ, साथ सहयोग दिनु मन छ। माया, प्रेम, स्नेह, ममता, मैत्री, करुणा, त्याग, हैन? यस्ता यस्ता चिजहरूको त वृद्धि गर्न सबैलाई मन छ नि। त्यसैले तपाईसँग भएको त्यो जडीबुटीले हिंस्रक भन्दा हिंस्रक प्राणीहरूलाई त आफ्नो बसमा पार्न सक्ने त्यस्तो जडीबुटी तपाईसँग छ भने आफ्नो परिवार हो, आफ्नो इष्टमित्र, आफ्नो ज्ञाति बन्धु, हैन, तपाईको चाहिँ सबै हो, उनीहरूलाई पनि यो चिजले पनि भएन भने त्यो त मान्छे नै होइन। त्यो हिंस्रक भन्दा पनि खतरनाक हिंस्रक भयो त्यो त, हैन? त्यो त बेग्लै कुरा भयो। त उपासक तपाईहरु पनि यसको अभ्यास अवश्य गर्नुहोला र त्यसको फल पाएपछि तपाईले पनि साधुकार चाहिँ दिनु होला है। यो प्रेरक प्रसंगलाई, हैन, भन्दैलाई होइन, यो प्रेरक प्रसंगलाई साधुकार दिनु होला। ल सबैको जीवनमा यो जडीबुटीले काम गरोस्। सबैको परिवारमा मैत्री, प्रेम, करुणा, दया, माया, स्नेह, ममता, साथ, सहयोग, हैन, सबै वृद्धि भएर जीवन झलमल्ल होस्, सुख शान्तिले छाओस्। तपाईहरुको परिवारमा एकताले बाडियोस्, मैत्री, प्रेम जागोस्, करुणा जागोस्, दया, माया, हैन, सब चीज जागेर तपाईको जीवन खुशी, सुख र शान्तिमय होस् भन्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। भवतु सब मंगलम। अन्तस उपासक उपासिकाहरू, अब पुण्यानुमन गर्ने समय भएको छ। पुण्यानुमन गर्नु अगाडि कसैको यहाँ अनुमोदन गर्नु थियो भने, हैन, यहाँ चाहिँ हिजो हाम्रो चाहिँ भोजनको लागि भनेर चाहिँ हाम्रो कपिलमान शाक्य र प्रविद्या शाक्य उपासकहरूले भोजन श्रद्धा दान व्यक्त गर्ने र 5555 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ भने हिजो उसन शाक्य देशनापछि आउनुभयो। उहाँको जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माण भइरहेको हो, ध्यान केन्द्रको लागि भनेर उहाँले 1 फिटको जतिको एउटा चाहिँ त्यो फ्रेममा राखेर एउटा चाहिँ भगवानको प्रतिमा उहाँले चाहिँ जन्मदिनको उपलक्ष्यमा दान गर्न आउनु भएको थियो। बिहारमै आउनु भएर त्यो देशनापछि भएकोले मैले अनुमोदन गर्न पाइन। त्यसैले आज मैले गर्दैछु। उहाँको चाहिँ 1.5 फिटको होला उहाँ त्यो भगवान चाहिँ, यो तलौटको एकदमै राम्रो सुन्दर तलौटको त्यो चाहिँ यो सिसाभित्र त्यो बकसमा राखेर एउटा चाहिँ सजै सजाउ गरेर चाहिँ उहाँले आफ्नो जन्मदिनको उपलक्ष्य मैले यस्तै काम गर्ने हो भन्दै त्यसैले भन्दै ध्यान केन्द्रको लागि मैले यो भगवान एउटा चढाउन श्रद्धा व्यक्त गर्न आए भनेर हिजो उहाँ चाहिँ पाटनको हुनुहुन्छ।
हिजो बिहारमा आउनुभएको थियो र उहाँ उसन साक्यलाई पनि धेरै धेरै जन्मदिनको उपलक्ष्यमा धेरै भए पनि शुभकामना व्यक्त गर्न चाहे र मैले भने पनि उहाँलाई बुद्ध प्रतिमा दानको अनुभवले के प्रतिफलहरू पाउँछन् भन्ने थाहा छ नि भनेको भाउ भण्डेले त्यो बुद्ध प्रतिमा दानको आनिशंस देशना सुनेरै मैले बुद्ध प्रतिमा दान गर्ने श्रद्धा जागेको हो भनेर हिजो उहाँले नै भन्नुभयो। मैले भने साधु साधु देशना सुनेर मनमा धारण गरेर व्यवहारमा पनि उतार दिनुभयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। यो पुण्यको अनुभवले निर्वाण धर्म प्राप्त होस् भनेर पनि आशीर्वाद दिएर पनि पठाए हिजो जन्मदिनको उपलक्ष्यमा है। त्यसैले चाहिँ उहाँहरूको पनि अनुमोदन गरौँ हैन। अनि यहाँ अरू केही छ कि भनेर मैले हेर्न खोजेको। अरू त नभए पनि छुटिएको भए पनि मैले पछि भन्नु पर्ला उपासक उपासिकाहरू है। ठिकै छ। ल अन्तमा पुण्यान यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजन र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस् र तपाईँ हामी सबैको भित्र जानुभएका ज्ञाति बन्धुहरूले पनि यो पुण्य प्राप्त होस् भन्दै आशा गर्दै पुण्यान मन चाहे देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने लाइक सेयर कमेन्ट गर्नुहुने सम्पूर्णमा देशनाको प्रभावले तपाईहरुको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर आशिका गर्दै पनि पुण्यान गर्न चाहे। भवतु सब मंगलम। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। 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 एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।